Good morning, everyone. So, mobile mezzo. So, first, I'm fresh fire. So, then I will continue this vlog. मेरो चाहिँ आज लास्ट छ हो अब टाइम पाएँ भने दुइटा गरिहाल्छु नभए भोलि एउटा गर्छु अहिले एउटा गर्छु हेरौँ के हुन्छ अन्त चाहिँ अझै सक्नेवाला थियो तर फेरि अरूहरूलाई पनि चान्स दिँदा यता गर्दाखेरि पनि ढिलो भइहाल्छ हो अन्त हातमा चाहिँ यति सामान बोकेर हिँडिरहेको छु म अन्त त्यो सामानभित्र चाहिँ के छ भन्दाखेरि लुगा छ अन्त लन्च हो अनि लुगा चाहिँ एक्स्ट्रा लुगा चाहिँ आज किन बोकेर आएको भन्दाखेरि चाहिँ एकछिनबाट भन्छु त्यो चाहिँ होइन सबैजना साथीहरू हुँदाखेरि भन्छु एक्लै हुँदा के भन्नु होइन कलेज आइपुग्छ कि हो अन्त यता चाहिँ हुन्छ मिसहरू हेलो गुड मर्निङ आजको लागि एकदम आधेर आयो ए आजको लागि रेडी छ आजको लागि रेडी छु एकदम भरे भेटौँ म चाहिँ यहाँ एसेम्ब्लीको लागि आइसकिसकेँ होइन बट स्टिल छोडेनहरू चाहिँ आएको छैन म यहाँबाट खिड्कीबाट हेरिरहेको छु छोडेनहरूलाई कहाँ आउँदैछ यादै छैन कला र म चाहिँ लेक्चर हल टूमा पढ्छ कला अप्रुभ गर्नु गइरहेको छ छोडेनहरू चाहिँ उतापट्टि हाम्रो सधैँको क्लासमै छ हो अन्त म यतिकै यस्तो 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 गर्दैछु यहाँ चाहिँ छोडेनहरूको क्लास सबैजना उयो गर्दैछ ए बिस्नु सक्यौ को छ कला पनि वाइसक्यो अप्रुभ गराएर प्र्याक्टिस गर्दैछ हो आज चाहिँ नर्भस नहुनु सबैजना यहाँ रेडी हुँदैछ हो अन्त जेसिका आजको को कतै के गर्ने उयो गर्दैछ आज को कहाँ के गर्ने खालको रुटिन मिलाउँदैछ हो हामीहरूको अन्त चाहिँ फर्स्ट क्लास चाहिँ यसरी नै बित्दैछ क्वेसन आन्सर सेसन सो माई फर्स्ट क्वेसन सो वाट डु यु अन्डरस्ट्यान्ड बाई फरेस्ट अहिले चाहिँ लन्च ब्रेक भइसक्यो हो मेरो चाहिँ माइक्रो टिचिङ एक्जिक्युट पनि गरेको छुइनँ लन्च ब्रेकको बादमा मात्रै छ होइन रुटिन त्यसरी मिलाएको छ अन्त मेरो चाहिँ लन्च ब्रेक बादमा चाहिँ झन्नै फर्स्टमै छ चाहिँ एक्जिक्युट नगर्नेहरू बसिरहेको छ यसरी अन्त चाहिँ यहाँ आज चाहिँ हाम्रो यहाँ कलेजमा चाहिँ 5 बजीदेखि चाहिँ के छ दिवाली सेलिब्रेसन छ होइन प्री दिवाली सुरु प्री दिवाली सेलिब्रेसन छ अन्त त्यही भएर चाहिँ हामीले आज चाहिँ लुगाहरू लिएर आएको है अरू एक्स्ट्रा लुगाहरू लिएको जुन चाहिँ कल्चरल छ तर कल्चरको यहाँ खाना खानु आँटेको हो यहाँ चाहिँ हाम्रो मोमो यता हुनुहुन्छ कुङ्गा सर पुरा प्रे गर्नुहुँदैछ हो अन्त ऊ त आउँदैछ सर ढिलै बाटो आई कहामी देउसी है Yes, sir.
Porque no
기본 정말라이 어물려요 소모에 니츠 비밀라이 아무라이 해라 니베이 너무라이 손자들이야요 अनि यहाँ माइक्रो सकेर चाहिँ एकदम रिल्याक्स अब के भन्छ एउटा हुन्छ नि एकदम भार गएको जस्तो भइरहेको छ हो अनि त्यो चेरी ब्लोसम पनि भयो हुनु स्टार्ट भइरहेको छ हो रेडी भइसकेको छ कि होइन छोडेर कला सुरक्षा हुँदैछ कला पनि भइसक्यो सुरक्षालाई सुरक्षाको लागि मतलब सुरक्षालाई साडी लगाइदिँदैछ होइन अन्त चाहिँ म चाहिँ एकदम भइसकेको छ अघि हाम्रो जा रहे है रेडी सिटी होके कलेज फिट से अनि चाहिँ बजिसक्यो पाँच हिन्दी बोलेको त हाँस उठ्यो अनि चाहिँ मिस प्लिज यता हेर्नुहोस् न सर हो कला सुरक्षाको अटायर छ नेपाली अन्त म चाहिँ स्टुडेन्टहरूलाई पढाउनु गएको फेरि मैले मात्रै कुर्ता लगाएको छु आमा लाइट भयो अन्त चाहिँ जोनसले हामीलाई लिन आउँछ भन्दै थियो तर पाँच बजीसक्यो कि अन्त पाँच बजी आरती स्टार्ट हुन्छ भनेर चाहिँ हामी निस्किँदैछ अनि जोनस रेडी भएर आउँदैछ हो अन्त त्यही होला मेरो कपाल उड्यो अन्त ऊ मिस ब्युटिफुल्सहरू चाहिँ जानुहुँदैछ अगाडि हो ऊ चाहिँ पिङ्की पिङ्की क्युटी भएर जाँदैछ Gorgeous, beautiful. अन्त अहिले चाहिँ मसँग हुनुहुन्छ कला सुरक्षा र छोरी परेर पुगिसक्यो कला आइपुग्नु भयो तर कलेजको फाटकमा सबैजना एकदम ट्रेडिसनल अटायरमा छ आज चाहिँ अन्त भीम सर चाहिँ उयो गर्नुहुँदैछ एङ्करिङ हो एङ्करिङ हो एमसी रहेछ आजको हाम्रो थाहा यस्तो साह्रो बिजी भयो कि हामी माइक्रो टिचिङमा त केही यादै छैन अन्त यता एकदम ब्युटिफुल लेडिजहरू खडा हुनुहुन्छ धेरै दिनको बादमा देखिरहेको छ हेलो सबैजना ह्याप्पी दिवाली यहाँ पिक्चर्सहरू पनि खिच्नुहुँदैछ अन्त उपर ब्याकग्राउन्ड दामी आइरहेको छ
अन्त कलाले चाहिँ यहाँ टोपी लगाइदिनु हुँदैछ राईको, के भन्छ यसो राईको टोपीलाई साइबोङ लगाइदिनु हुँदैछ हो असिन भाइलाई, आदर्शको पनि छ जेनर माइक्रो टिचिङ खतम गरे कस्तो लग रहा है? बहुत मजा आ रहा है, पहली बार देखने वाले हैं, बहुत इंटरेस्ट होने वाला है सब कुछ। यहाँ चाहिँ सबैजनाले दियो बाल्दैछ होइन, अँधेरो आइरहेको छ कि तर पनि अब भ्लगको लागि ठिकै छ। ए तीन थुनका भयो ए दुई थुनका फेकी ए एक थुनका फेक्दै ए आइपुग्यो हामी ए यहाँ मात्रै ए कहाँ पो र ए सारामा संसार ए घुम्नै पर्ने ए ढुल्नै पर्ने ए हे मेरा देउसे केटाहरूले चाहिँ पैसा माग्दैछ, दक्षिणा माग्दैछ सबै प्रोफेसरहरूलाई। Thank you.
लाइनमा अब आइसकेको छौँ खानाको लागि हो, खाना होइन रिफ्रेसमेन्टको लागि। ए टुक्रुक्कै बसेर यहाँनिर तपाईँको सोताङ निनाना आलुदम र रोटी खाँदैछ। रोटी चाहिँ धन्नै आर्मीले क्या भएछ नि हौ, मिठो चाहिँ मिठो तर है, आलु पनि स्याक्टिस पिरो। हजुर मदत चाहिरहेको थियो खानमा, मलाई अघि निकालेको नि त, म तिनवटा मात्रै खाएँ। यहाँ चाहिँ गान सुन्दैछ हो, म त बिहाहरू जस्तो लागेन, बिहाहरू जस्तो लागेन।